आजको यो भिडियोमा चाहिँ यहाँहरुलाई स्वागत छ। आज चाहिँ हामी एमएस एक्सेल भित्र रहेर अब्जेक्टिभ क्वेशनहरु हेर्न गइरहेका छौं। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि तपाईलाई भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। सो लेट्स स्टार्ट द भिडियो। आजको फर्स्ट क्वेशन रहेको छ अ टिपिकल वर्कशीट हैज डटेड नम्बर अफ कलम। एउटा जुन टिपिकल वर्कशीट हुन्छ त्यसमा चाहिँ कतिवटा कलम हुन्छन् भनेको छ। यसको अप्सनहरु 128, 256 अनि 512 र 1024 रहेको छ। यसको अप्सनहरु हेरौं। यसको अप्सनबाट चाहिँ यसको करेक्ट आन्सर रहेको छ अप्सन बी 256 कलमहरु रहेका हुन्छन् एउटा वर्कशीटमा। आजको नेक्स्ट क्वेशन रहेको छ when integrating MS Word and Excel, Word usually the dot. जति बेला MS Word र Excel लाई इन्टिग्रेट गर्छ यानी कि जोड्छौं दुईटैलाई एउटा एप्समा त्यति बेला चाहिँ Word ले के को काम गर्छ सर्भरको सोर्सको क्लाइन्टको या नन अफ एबभ र यसको करेक्ट आन्सर रहेको छ नम्बर सी क्लाइन्ट। MS Word ले चाहिँ त्यति बेला चाहिँ क्लाइन्टको काम गर्छ। नेक्स्टमा रहेको छ स्ट्याटस indicators are located in the status indicatorहरु कहाँ रहेका हुन्छन् भनेको छ। अप्सनहरु तपाईहरु पढ्नु होला। यहाँ दिएको छ भर्टिकल होरिजन्टल फर्मुला बार या स्ट्यान्डर्ड टुल बार। यसको चाहिँ करेक्ट आन्सर रहेको छ अप्सन बी होरिजन्टल स्क्रल बारमा। नेक्स्टमा रहेको छ ग्राफिक अब्जेक्ट्स अन अ चार्ट आर युज्ड टु डट। जुन चार्टमा हुने ग्राफिक अब्जेक्टहरु हुन्छन् तिनीहरु के को लागि युज हुन्छन् भनेको छ। यहाँ चाहिँ अप्सनहरु तपाईहरु पढ्नु होला। अप्सन चाहिँ म भन्दैन किनकि यसलाई चाहिँ बढी टाइम लिनेछ तपाईहरुलाई भिडियो चाहिँ बोरिङ गराउनेछ। सो यसको चाहिँ करेक्ट आन्सर रहेको छ अप्सन डी अल अफ द अबभ। जसमा चाहिँ के थियो भने एड एम्फेसिस टु द चार्ट, एड इन्ट्रेस्ट टु द चार्ट अनि हेल्प एक्सप्लेन द चार्ट भन्ने थियो। अर्कोमा जाउँ। अर्कोमा रहेको छ व्हिच एरिया इज एन एक्सेल विन्डो अलोइङ इन्टरिङ भ्यालुज एन्ड फर्मुला। एक्सेलको कुन एरिया जहाँ चाहिँ भ्यालु र फर्मुलाहरु इन्टर गर्न एलो गर्छ भनेको छ। अप्सनहरु देख्न सक्नुहुन्छ टाइटल बार, मेनु बार, फर्मुला बार, स्ट्यान्डर्ड टुल बार र यसको करेक्ट आन्सर रहेको छ अप्सन सी फर्मुला बार किनकि हामीले फर्मुला चाहिँ फर्मुला बारमै टाइप गर्छौं। नेक्स्टमा व्हिच अफ द फलोइङ इज नट वर्कशीट डिजाइन क्राइटेरियन। वर्कशीट डिजाइनको क्राइटेरियन कुन हैन भनेको छ एफिसिएन्सी, अडिएबिलिटी, डिस्क्रिप्सन, क्ल्यारिटी र यसको करेक्ट आन्सर रहेको छ नम्बर सी डिस्क्रिप्सन। Multiple calculation can be made in a single formula using dot. Multiple calculationहरु एउटै फर्मुलामा चाहिँ क्याल्कुलेट गर्न सकिन्छ। त्यसलाई चाहिँ के भन्छ केमा गर्न सकिन्छ स्ट्यान्डर्ड फर्मुलामा या एरे फर्मुला, कम्प्लेक्स फर्मुला या स्मार्ट फर्मुला र यसको करेक्ट आन्सर रहेको छ अप्सन बी एरे फर्मुला। मल्टिपल क्याल्कुलेसन गर्नलाई एरे फर्मुला युज हुन्छ। In Excel, the dot contains one or more worksheet. Excel मा केले चाहिँ एउटा र बढी वर्कशीटहरु कन्टेन गर्छ। टेम्प्लेट, वर्कबुक अनि एक्टिभ सेल या लेबल। यसको करेक्ट आन्सर रहेको छ वर्कबुक। वर्कबुकले चाहिँ वर्कशीटहरु कन्टेन गर्छ। अर्कोमा छ हाउ आर डेटा अर्गनाइज्ड इन स्प्रेडशीट। स्प्रेडशीटमा चाहिँ डेटाहरु कसरी अर्गनाइज हुन्छन् या कसरी मिलाएको हुन्छन्। अप्सन छ रो एन्ड कलम, बक्सेस, टेबल्स या नन अफ दिस र यसको करेक्ट आन्सर रहेको छ अप्सन ए रो एन्ड कलम किनकि एक्सेल भनेको रो र कलमहरुको कम्बिनेसन हो जसलाई चाहिँ सेल भनेर बुझ्छौं। नेक्स्टमा छ इन एक्सेल 2007 द नम्बर अफ रोज आर इन अ वर्कशीट इज डट। एक्सेल 2007 मा कतिवटा रोहरु हुन्छ यानी एउटा वर्कशीटमा कति रो हुन्छन् अप्सन चाहिँ देख्नुहुन्छ तपाईहरुले यहाँ र यसको करेक्ट आन्सर रहेको छ अप्सन सी। अप्सन सी मा रहेको छ 1048576 त्यति चाहिँ रोहरु हुने गर्छन्। नेक्स्टमा इन व्हिच सर्टकट की युज टु स्विच बिट्विन शीट टु शीट। एउटा शीटबाट अर्को शीटमा मुभ गर्न या स्विच गर्न कुन सर्टकट की युज हुन्छ। अप्सनहरु हेरौं कन्ट्रोल एस, कन्ट्रोल पेज डाउन, कन्ट्रोल पेज अप या बोथ ए बी एन्ड सी। यसको करेक्ट आन्सर रहेको छ अप्सन डी बोथ बी एन्ड सी। कन्ट्रोल पेज डाउन पनि हुन्छ, कन्ट्रोल पेज अप पनि हुन्छ। The number of rows in one worksheet is dot. एउटा वर्कशीटमा कतिवटा रोजहरु हुन्छन्। अगाडि चाहिँ वर्कबुक भनेको थियो अहिले चाहिँ वर्कशीट भनेको छ। यसको अप्सनहरु देख्न सक्नुहुन्छ र जसमध्ये यसको करेक्ट आन्सर रहेको छ अप्सन बी 65536
नेक्स्ट मा इन वर्कशीट यू क्यान सिलेक्ट वर्कशीट मा के सिलेक्ट गर्न सक्छौ इन्टायर वर्कशीट रो कोलम्स या अल करेक्ट आन्सर हो अल किनकि वर्कशीट मा जे पनि सिलेक्ट गर्न सकिन्छ पुरै वर्कशीट रो र कोलम सबै कुरा सिलेक्ट गर्न सकिन्छ You want to view the progress of the stock market on a regular daily basis. तपाईले चाहिँ स्टक मार्केटको रेगुलर डेली बेसिस कुन भ्यूमा देख्न सक्नुहुन्छ पाइ चार्ट रो लाइन या चार्ट यो क्वेशन चाहिँ अस्ति भर्खरै कर्णाली प्रदेशले पनि सोधेको थियो यसको करेक्ट आन्सर अप्सन सी लाइन चार्टमा किनकि त्यहाँ के भनेको हुन्छ भनेपछि तपाई देख्न सक्नुहुन्छ र यस्तो लाइन यस्तो बन्या हुन्छ त्यहाँ स्टक मार्केटको लागि तपाईले देख्नु भयो होला सायद हैन स्टक मार्केटको लाइन चाहिँ त्यस्तो बनेको हुन्छ अब नेक्स्टमा जाउँ नेक्स्टमा रहेको छ इन अ सेल कन्टेन्स अप टु एउटा सेलले कति कन्टेन गर्छ कति क्यारेक्टर कन्टेन गर्छ अप्सन देख्न सक्नुहुन्छ र यसको करेक्ट आन्सर रहेको छ अप्सन बी 32,000 क्यारेक्टर एउटा सेलले चाहिँ त्यति क्यारेक्टर होल्ड गर्न सक्छ नेक्स्टमा टु एडिटिङ फर्मुला एडिट गर्न के गर्ने डबल क्लिक गर्ने कि प्रेस F2 या फर्मुला बारमा क्लिक गर्ने अल अफ द अबव करेक्ट आन्सर इज अल अफ द अबव नम्बर डी किनकि फर्मुला एडिट गर्न सेलमा नि क्लिक गर्छौं F2 पनि प्रेस गर्छौं या फर्मुला बारमा नि क्लिक गर्न सक्छौं नेक्स्टमा सरेको छ which of the following is not an option in spelling dialog box स्पेलिङ डायलॉग बक्समा कुन अप्सन हुँदैन एडिट इग्नोर अल या चेन्ज र यसको करेक्ट आन्सर रहेको छ अप्सन ए एडिट स्पेलिङ डायलॉग बक्समा इग्नोर हुन्छ इग्नोर अल पनि हुन्छ चेन्ज पनि हुन्छ तर एडिट चाहिँ हुँदैन which of the following is not in sheetमा चाहिँ के हुँदैन ट्याब कलर रिनेम हाइड या अल र यसको करेक्ट आन्सर रहेको छ अप्सन डी अल यो sheetमा चाहिँ यो कुराहरु हुँदैनन् A value used in a formula that does not change is called formula मा युज हुने भ्यालु जुन चाहिँ चेन्ज हुँदैन त्यसलाई के भन्छ कन्स्ट्यान्ट भन्छ त्यसको आन्सर चाहिँ कन्स्ट्यान्ट जुन चाहिँ भ्यालु सेम रहन्छ कन्स्ट्यान्टको नेक्स्टमा प्रोटेक्सन एन्ड प्रोटेक्ट शीट अप्सन क्यान बी सिलेक्टेड फ्रम द प्रोटेक्सन र प्रोटेक्ट शीट अप्सन चाहिँ कहाँबाट सिलेक्ट गर्न सक्छ यसको करेक्ट आन्सर रहेको छ टुल अप्सन बी Which of the following is not a valid zoom percentage in Excel? Excel मा पनि valid zoom percentage हैन कुन हैन 10 100 300 या 500 र यसको करेक्ट आन्सर रहेको छ अप्सन डी 500 This function displays rows in a column or column in a row यो पनि अस्ति भर्खरै कर्णाली प्रदेशले सोधेको थियो कोलमलाई रोमा र रोलाई कोलममा डिस्प्ले गर्ने फंक्सन कुन हो ट्रान्सपोज इन्डेक्स रोज या हाइपरलिंक र यसको करेक्ट आन्सर रहेको छ अप्सन ए ट्रान्सपोज नेक्स्टमा which function is used for creating a data table क्रिएट गर्न युज हुने फंक्सन सम टेबल एड या काउन्ट अप्सन करेक्ट आन्सर रहेको छ अप्सन बी टेबल नेक्स्टमा which among the following is dividing symbol in excel मा डिवाइडिङ सिम्बल कुन सिम्बलहरु देख्न सक्नुहुन्छ एउटा फरवर्ड स्ल्याश छ एउटा ब्याकवर्ड स्ल्याश कन्फ्युजिङ को कुरा जसमा चाहिँ करेक्ट आन्सर रहेको छ ए यसलाई चाहिँ फरवर्ड स्ल्याश भन्छ ब्याकवर्ड स्ल्याश भन्दैन लास्ट हो चाहिँ ब्याकवर्ड स्ल्याश नेक्स्टमा which function in excel counts the number of characters in a cell सेलमा रहेको क्यारेक्टर काउन्ट गर्ने फंक्सन कुन लेन्थ lgt या lt या len करेक्ट आन्सर डी len भन्ने फंक्सन चाहिँ क्यारेक्टर काउन्ट गर्छ नेक्स्ट मा रहेको छ a constant is another name for this type of data constant को अर्को नेम के हो constant and another name for कुन टाइपको डेटा हो constant भनेको कुन टाइपको डेटा number correct answer is number next one the cell labeled F5 refers to F5 भनेको सेलले चाहिँ के बुझाउँछ रो 5 कोलम 5 रो 5 या कोलम 5 अनि रो 5 सरी कोलम 5 रो 5 फंक्शन अवेलेबल इन सेल या फंक्शन की F4 correct answer is option B 5 चाहिँ कोलन अनि रो सरी F चाहिँ कोलन अनि 5 चाहिँ रो which of the following is not an example of value कुन चाहिँ भ्यालु को एक्जाम्पल हो यसलाई दिएको छ फर्स्ट मा नम्बर छ सेकेन्ड मा डेट थर्ड मा पर्सेन्ट र फोर्थ मा सिरियल नम्बर भनेको छ त्यो चाहिँ भ्यालु को चाहिँ एक्जाम्पल हैन नम्बर डी कमेन्ट्स क्यान बी एडेड टु सेल युजिङ कमेन्ट चाहिँ कसरी एड गर्ने
अप्सनहरु तपाईहरु पढ्न सक्नुहुन्छ यसको चाहिँ करेक्ट आन्सर रहेको छ अप्सन बी इन्सर्ट ग्रेटर देन कमेन्ट्स This next one, to copy cell contents using drag and drop use गरेर cell content हरु कपी गर्न के युज गर्ने करेक्ट अप्सन रहेको छ अप्सन सी कन्ट्रोल की युज गर्ने The default header of worksheet is $. वर्कशीट को जुन एउटा डिफल्ट हेडर हुन्छ त्यसलाई चाहिँ के भनिन्छ अप्सनहरु देख्न सक्नुहुन्छ जसमा चाहिँ करेक्ट आन्सर डी कुनै पनि हैन है यहाँबाट नो नेक्स्ट वान द सेल रेफरेन्स फर सेल रेन्ज G2 to M12 is $. G2 देखि M12 सम्मको सेल रेफरेन्सलाई कसरी जनाउने अप्सनहरु देख्न सक्नुहुन्छ तपाईहरु यहाँ सबैमा के फरक छ राम्रोसँग हेर्नु होला यसको करेक्ट आन्सर हो अप्सन ए G2 M12 नेक्स्ट वान What is the keyword shortcut for getting chart from selected cell range बाट सिलेक्ट गरेको सेल रेन्ज बाट चार्ट बनाउने सर्टकट की F2 F4 F8 F11 करेक्ट आन्सर रहेको छ F11 The software which contains row and column is called $. Row र column contain गरेको सफ्टवेयरलाई के भन्छ डेटाबेस भन्छ ड्राइङ भन्छ स्प्रेडशीट या वर्ड प्रोसेसिङ करेक्ट आन्सर हो स्प्रेडशीट What is the shortcut key to replace the data with another sheet? डाटालाई अनदर अर्को सिटमा चाहिँ रिप्लेस गर्ने सर्टकट की कन्ट्रोल आर कन्ट्रोल शिफ्ट आर कन्ट्रोल एस कन्ट्रोल एफ यसको करेक्ट आन्सर रहेको छ अप्सन सी कन्ट्रोल एच मर्ज द सेल अप्सन क्यान बी अप्लाइड फ्रम $. मर्ज द सेल अप्सन चाहिँ कहाँदेखि अप्लाइड हुन्छ अप्सनहरु देख्न सक्नुहुन्छ यसको करेक्ट आन्सर अप्सन ए फर्मेट सेल रेन्ज डायलग बक्स अलाइनमेन्टबाट इन एक्सेल कोलम आर लेबल्ड एज एक्सेलमा चाहिँ कोलमहरु कसरी लेबल गरेको कसरी शो गरेको हुन्छ कोलमको एड्रेस कसरी देखाउँछ अप्सनहरु हेर्न सक्नुहुन्छ 111 या 1 त्यो रोमनमा छ अनि इंग्लिशमा अनि A1 करेक्ट आन्सर ABC ABCD मा दिएकोलाई कोलन गर्छ इन एक्सेल वर्कबुक क्यान बी क्लोज्ड युजिङ $. वर्कबुक चाहिँ कसरी क्लोज हुन्छ ESC कन्ट्रोल C कन्ट्रोल D या कन्ट्रोल W करेक्ट आन्सर रहेको छ कन्ट्रोल W अप्सन D In Excel, file cannot be directly exported. MS file चाहिँ कुन फर्मेट मा चाहिँ डाइरेक्टली एक्सपोर्ट गर्न सकिदैन अप्सन ए PPT किनकि एक्सेल फाइललाई चाहिँ PPT मा डाइरेक्टली गर्न सकिदैन पावर पोइन्ट मा सिधै कन्भर्ट गर्न सकिदैन नेक्स्ट मा रहेको छ व्हाट सर्टकट की इज युज्ड फर हाइलाइट द एन्टायर कोलम कोलमलाई हाइलाइट गर्ने सर्टकट की कुन हो भनेको छ कन्ट्रोल सी कन्ट्रोल इन्टर पेज कन्ट्रोल पेज अप या कन्ट्रोल स्पेस बार करेक्ट आन्सर इज कन्ट्रोल स्पेस बार अब यो त आयो कोलनको कुरा अब पुरै इन्टायर रोलाई हाइलाइट गर्नु परेपछि त्यसको लागि भनेको छ कन्ट्रोल सी शिफ्ट इन्टर शिफ्ट स्पेस बार या शिफ्ट पेज अप करेक्ट आन्सर हो अप्सन सी शिफ्ट स्पेस बार एउटा कुरा के याद गर्ने भने शिफ्ट स्पेस बारले चाहिँ रो अनि कन्ट्रोल स्पेस बारले चाहिँ कोलनलाई हाइलाइट गर्छ अब अर्को रहेको छ व्हाट डु यु मीन बाइ वर्कस्पेस वर्कस्पेस भन्नाले के बुझ्नुहुन्छ यसको अप्सनहरु यहाँ देखाएको हुन्छ ग्रुप के को ग्रुप हो भन्ने हो खासमा चाहिँ यसको करेक्ट आन्सर हो ग्रुप अफ वर्कबुक अप्सन सी यहाँ चाहिँ के भनेको छ भने व्हाट इज द इन्टरसेक्सन अफ कोलम एन्ड रो इन अ वर्कशीट कल वर्कशीटमा रहेको कोलम र रोलाई के भनिन्छ सेल वर्कशीट वर्कबुक या वर्कस्पेस अप्सन ए सेल नेक्स्ट मा रहेको छ व्हिच अफ द फलोइङ इज एन एमएस एक्सेल फाइल फर्मेट कुन चाहिँ एमएस एक्सेल को फाइल फर्मेट हो XLS अप्सनहरु देख्न सक्नुहुन्छ .xlx .xlsn यसको करेक्ट आन्सर हो अप्सन ए अब अर्को रहेछ यो चाहिँ आजको सेकेन्ड लास्ट क्वेशन रहेको छ टु ओपन एक्सेल फर्मुला विन्डो प्रेस डट एक्सेल को फर्मुला विन्डो ओपन गर्न चाहिँ के प्रेस गर्ने अप्सनहरु देख्न सक्नुहुन्छ यसको करेक्ट आन्सर रहेको छ अप्सन ए शिफ्ट F3 प्रेस गर्नु र आजको लास्ट क्वेशन रहेको छ यदि तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला र तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्टमा चाहिँ फिडब्याक दिन नभुल्नु है यसको अप्सन रहेको छ क्वेशन चाहिँ के भनेको छ भने व्हाट डु यु सी टु क्रिएट अ चार्ट युज गर्ने के युज गर्छ है सरी अप्सन ए पाई विजार्ड डेटा विजार्ड एक्सेल विजार्ड या चार्ट विजार्ड र यसको करेक्ट आन्सर रहेको छ अप्सन डी चार्ट विजार्ड र यदि तपाईलाई यस्तै अरु क्वेशनहरु चाहिन्छन् भने या एमसीक्यू सम्बन्धी क्वेशनहरु पढ्न इन्ट्रेस्ट हुनुहुन्छ भने हाम्रो च्यानलमा एउटा प्लेलिस्ट बनेको छ कम्प्युटर एमसीक्यू त्यसमा गएर देख्न सक्नुहुन्छ छोटछोटै टपिकको अब्जेक्टिभ क्वेशनहरु पाउन सक्नुहुनेछ
जुन चाहिँ तपाईको लोक सेवा आयोग र अन्य कम्पिटिटिभ एक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ सो थ्यांक यू सो मच फर वाचिङ अस अब चाहिँ छिट्टै हामी अर्को भिडियोमा चाहिँ एमएस वर्डमा छिट्टै भेट्ने छौं थ्यांक यू सो मच